कार्यक्रममा अब कुरा गरौँ चलचित्र जालो र जालो रिटर्नको बारेमा। नेपाली चलचित्र उद्योगको लभ यु बाबाको कुरा गर्ने हो भनेदेखि यो चलचित्रले गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा आफूलाई रेकर्ड गराउन सफल भएको छ, कान्छो निर्देशकले निर्देशन गरेको चलचित्र भनेर। अब जालो र जालो रिटर्न्सले पनि गिनिज बुकमा रेकर्ड राख्दैछ। विश्वको सबैभन्दा लामो अथवा 4.5 घन्टासम्म वान सट वान टेकमा ओके गरिएको चलचित्र भनेर, यो नेपाली चलचित्र उद्योगको लागि खुसीको कुरा हो। चलचित्रलाई निर्माण गरेका छन् मोहित मुनाले भनेदेखि निर्देशन गरेका छन् अराज केशवले। हामीले चलचित्रको बारेमा र ओल्ड रेकर्ड राखेको बारेमा चलचित्रका निर्देशक अराज केशवसँग केही कुराकानी गरेका थियौँ। अराजसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेप टकमा। सेलेप टक, स्वागत छ यहाँ। अराज, थ्याङ्क यू। के छ खबर? हिजो आजको व्यस्तता त राम्रै भइरहेको होला, खुसी पनि भइराख्नु। अहिले चाहिँ अब तपाईँको अब जालोमै छ, अब बिहानदेखि अब राति सुत्दाखेरि पनि सपनामा पनि जालो नै छ, अब जालोमै व्यस्त छु भने मैले। अब लगभग जालोले ओल्ड रेकर्ड त ब्रेक गरिसकेको छ, पेपर आउन मात्र बाँकी छ। यो प्लान चाहिँ कसरी गर्नुभयो तपाईँले? 4.5 घन्टा वान सट वान टेकमा लिनुपर्ने, अनि पहिला चाहिँ अब त्यो वर्ल्ड रेकर्डमा राख्ने चाहिँ कुनै त्यस्तो थिएन, तर एउटा वान सटमा चाहिँ मुभी बनाउने सोच थियो जालो मात्र। अब त्यसपछि अब जालो गर्दै अब स्क्रिप्टिङ गर्दाखेरि अब साथीहरूले भने कि अब वान सट गरिरहेछ त गिनिज वर्ल्ड रेकर्डलाई पनि गरे हुन्छ, अप्लाई गरे हुन्छ, यो वान सटमा त त्यस्तो मुभीहरू छैन भन्ने कुरा भएपछि त्यसपछि हामीले गिनिज वर्ल्ड रेकर्डलाई चाहिँ अप्लाई गऱ्यौँ। अप्लाई गरिसकेपछि चाहिँ 3 घन्टा 28 मिनटको खिचिसक्यो रहेछ इन्डियाले। अब त्यसपछि चाहिँ अब ल अब आँटिसक्यो, ल गरौँ, ल 4 घन्टा 4.5 घन्टा कति हुन्छ, 2 मुभी गरौँ, जालो र जालो रिटर्न्स भन्दै त्यसपछि आँटेको। जस्तो अराज तपाईँले भन्नुभयो नि, अहिले अब रेकर्ड ब्रेक गर्नको लागि चाहिँ बनाइएको होइन, होइन, वान सट चाहिँ बनाउनु ट्राई गरिएको, कारण के हो त? अहिले त धेरै सर्टमा लिएको चलचित्र त नचलिरहेको अवस्था छ, दर्शकले साथ नदिएको अवस्था छ, तपाईँले किन वान सटलाई किन प्रायोरिटी दिनुभयो? होइन, वान सट भन्नाले तपाईँको अब चलचित्र नचलेको होइन, चलिरहेछन्, राम्रो चलचित्रहरू चलि नै रहेछ, दर्शक नभए पनि चलचित्र चलि नै रहेको, चलचित्र होइन दर्शकहरूले हेरिरहेछन्, अब राम्रो चलचित्रहरू चलेको अवस्था छ अहिले, अब छक्क पञ्जादेखि लिएर अब जात्राहरू तिनीहरू अब चलि नै रहेछन्, अब कबड्डी कबड्डीदेखि लिएर अब वान सट चाहिँ अब मेरो पहिला 7 वर्ष अगाडिदेखिको ड्रिम हो, वान सटमा चाहिँ एउटा मुभी बनाउँछु भन्ने। अब त्यो त्यही ड्रिम चाहिँ अब एउटा चाहिँ तपाईँको एउटा नर्मल मुभीमा चाहिँ अब त्यो तपाईँको हजारौँ सटहरू हुन्छ, अब तपाईँको वान सटमै गरेर देखाउँ, एउटा वान सटमा पनि एउटा राम्रो मुभी बन्न सक्छ भनेर चाहिँ एउटा प्रुफ गर्नको लागि चाहिँ वान सट गरेको। जब तपाईँले यो कुरा प्रस्ताव लिएर जानुभयो, मोहितका जानुभयो होला, कलाकारकोमा जानुभयो होला, तपाईँलाई पागल भनेन नि? त्यो चाहिँ अब 7 वर्ष अगाडि नै भनिसकेको कुरा हो यो। 7 वर्ष अगाडि पागल हो, 7 वर्ष अगाडि चाहिँ मैले चाहिँ अब यस्तो सोच बनाइसकेपछि मैले आफ्नो सिनेमाटोग्राफरहरूसँग कुरा गरेँ, 2-4 जनासँग, उनीहरूसँग कुरा गर्दाखेरि कहाँ नचाहिने काम गरेर हुन्छ, वान टेक अब 3 मिनटको गीत खिच्न त 7 दिन 8 दिन 10 दिन लाग्छ, भनेपछि अब वान टेकमा मुभी भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पत्याउँदै पत्याएन, यो इम्पोसिबल कुरा, किनकि नेपालमा त्यो इक्विपमेन्ट पनि छैन त्यति, अब त्यत्रो ठुलो बजेट पनि छैन जुन आफै इक्विपमेन्ट अब एउटा चाहिँ इन्भेस्ट गरौँ, एउटा इक्विपमेन्ट आफै एउटा नयाँ बनाऊ, त्यो वान सटको लागि चाहिने इक्विपमेन्टहरू अब नेपालमा पोसिबल छैन भन्ने कुरा गऱ्यो। त्यसपछि अब मलाई थाहा थियो अब हाम्रो वीर पुर्खाहरूले चाहिँ अब पहिला न उनीहरूसँग तोप थियो न बन्दुक थियो, ढुङ्गा मुढाको भरमा पनि जित्या थियो, अब त्यही उहाँहरूकै चेलाहरू हामी, सकिन्छ किन नसकिनु भन्ने, तपाईँ पनि वीर पुर्खा जस्तै बन्ने प्रयास गर्नु, वीर पुर्खा जस्तै भन्दा पनि तपाईँको एउटा नेपाली हामीले चाहिँ मान्छे हो, मान्छे आँट्यो भनेपछि जे पनि गर्न सकिन्छ भन्ने त्यो चाहिँ प्रुफ गर्न खोजेको। कतिको गाह्रो भयो वान सट टेक ओके गर्नलाई? गाह्रो त एकदमै गाह्रो भयो तपाईँको, अब मेरो 200 जनाको टिम थियो, 200 जनाको टिमलाई चाहिँ अब तपाईँको सबैको 200 जनाको सोच, 200 जनाको दिमाग, तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्नु एकदमै गाह्रो थियो अब तपाईँको, किनकि अब मार्केटमै अब नहुने कुरा भन्ने कुराहरू भइसक्यो, किन सिनियरहरूले त्यस्तो बोलिसकेपछि तपाईँको हो कि हुँदैन कि भन्ने पनि एउटा थियो, अब त्यो डर थियो तपाईँको। अब मलाई चाहिँ मेन डर थियो कि मेरो टिम एकजना पनि त्यहाँदेखि निस्क्यो भनेपछि मेरो प्रोजेक्ट सफल हुँदैन भन्ने मलाई त्यहाँ थाहा थियो। अब त्यसैले त्यो टिमलाई चाहिँ तपाईँको
सात महिनासम्म कन्ट्रोल गर्न चाहिँ एकदमै गाह्रो भयो. अब तपाईँको अब मेरो भोलि सुटिङ छ, आज 10 बजे रातिसम्म मेरो आर्टिस्टहरूको गिभ अप गर्दै सक्दैन भनेर कति गए. तपाईँको सुटिङकै बेला पनि तपाईँको अब तपाईँको अब 4 घन्टासम्म न पानी खान पाउने न केही गर्न पाउने, तपाईँको अब 3-4 सेकेन्डमै ड्रेस चेन्ज गर्नुपर्ने, तपाईँको अब लोकेसन सिफ्ट, त्यस्तो कुराहरू त्यो गाह्रो एकदमै गाह्रो कामहरू थियो. अब कतिले चाहिँ अब म तपाईँबाट लिएको एडभान्स चाहिँ म डबल फिर्ता गर्छु, म सक्दिनँ भन्ने पनि आयो. अब उनीहरूलाई कन्भिन्स गर्दा गर्दै तपाईँको सक्सेस भयो. त्यो जुन प्लान गर्नुभएको थियो नि अब सुटिङ सुरु गर्ने भनेर वर्कआउट भयो, सफल हुन्छ जस्तो लागेको थियो? काम त गाह्रै थियो नि है. मलाई चाहिँ म चाहिँ विश्वस्त थिएँ, मलाई चाहिँ अब कन्फिडेन्ट थियो सकिन्छ भन्ने कन्फिडेन्ट थियो. तपाईँको अब चाहिँ मेन चाहिँ अब यसको ब्याकबोन अर्को हाम्रो सिनेमाटोग्राफर हो. तपाईँको अब उसले चाहिँ खिच्न सकेन भने सकिँदैन. अब आर्टिस्टहरूको एक्ट हो, आर्टिस्टहरूको चाहिँ जुन मुभमेन्टहरू प्लेसमेन्टहरू एक्टहरू त्यो चाहिँ अब सिकाउँदै गयो भनेपछि आँखा चिम्लेर सकिन्छ. किनकि एउटा गाउँघरमा अब गोठालोले चाहिँ अब सुरु सुरुमै सिकाउने हो आफ्नो तपाईँको पशुहरूलाई चाहिँ फलानु गोठमा दियो फलानु गोठमा यो गरेर अब 1 हप्ता 2 हप्तापछि त्यो गोरु आफै त्यो गोठमा छिर्छ, त्यो भेडा बाख्राहरू कुखुराहरू आफ्नो आफ्नो खोरमा छिर्छन्. त्यो आर्टिस्ट हो मान्छे हो किन नसक्ने भन्ने चाहिँ मलाई विश्वास थियो. अब त्यही थ्योरीलाई चाहिँ अप्नाएर चाहिँ अब आर्टिस्टबाट चाहिँ मलाई टेन्सन थिएन. मलाई मेन टेन्सन भनेको टेक्निकल टिम थियो. टेक्निकल टिममा चाहिँ अब तपाईँको अब मेन हामीसँग त्यो क्यामेरा छैन, त्यस्तो इक्विपमेन्ट छैन. अब तपाईँको 3-4 ठाउँमा हामीले चाहिँ क्यामेरा बुक गऱ्यौँ, त्यसपछि उनीहरू डराए. तपाईँको अब त्यत्रो प्रोपर्टी क्यामेरा अब 4 घन्टासम्म रेगुलर अन गरेर खिच्दाखेरि हाम्रो बोर्ड नै जाने, क्यामेराको बोर्ड नै जाने हो कि क्यामेरा बिग्रिने हो कि भन्ने हिसाबले त्यो पनि डर थियो. र तपाईँको 4 घन्टासम्मको क्यापेसिटी खिच्ने हार्ड डिस्क चाहियो, तपाईँको एउटै हार्ड डिस्कलाई 8-9 लाख रुपियाँ पर्छ. ती कुराहरूले चाहिँ एकदमै गाह्रो भएको थियो. तर बिस्तारै सबै कुराहरू मिल्दै गयो. हामीले बाहिरदेखि क्याम मगायौँ, इन्डियादेखि मगाउनु पऱ्यो त्यति सामानहरू, अब कतिपय बाहिरदेखि मगायौँ, ती सबै जोडेर चाहिँ भयो भने यस्तो यस्तो गाह्रोहरू थियो. अब अहिले त सफल भइसक्नु भएको छ, रेकर्ड ब्रेक भइसकेको छ, अब पेपर वर्क मात्र बाँकी छ, होइन? कस्तो लागिरहेको छ जब तपाईँको ओके भनेर जब तपाईँले आफैले भन्नुभयो, होइन, कस्तो लागेको थियो? मेन चाहिँ अब हामीले चाहिँ अब तपाईँको अब जालो र जालो रिटर्न्स एकैचोटि गर्दा चाहिँ अब मेरो टिम चाहिँ होपलेस नै भइसकेको थियो, सकिँदैन भन्ने. त्यसपछि मैले चाहिँ अब एउटा टेक्निकले चाहिँ ल जालो रिटर्न्स बिर्सिदिनुहोस्, तपाईँ जालोमा मात्र फोकस हुनुहोस्, जालोलाई गरौँ पहिला, जालोलाई गरौँ भनेर चाहिँ त्यसपछि हामी जालोमा मात्र फोकस गरेर चाहिँ हाम्रो गऱ्यौँ. 6 टेकमा चाहिँ ओके भयो. त्यसपछि तपाईँको त्यही दिन नै म जितेको फिल भएको थियो मलाई. त्यही दिन नै तपाईँको अब आर्टिस्टहरूलाई चाहिँ मैले ल हेर्नुहोस् तपाईँहरूले गरेको मुभी यो भनेर चाहिँ उनीहरूलाई देखाएपछि त्यसपछि चाहिँ 100 गुणा बढी एक्साइटमेन्ट थप्यो उनीहरूमा. तपाईँको त्यसपछि चाहिँ 4 टेकमै जालो जालो रिटर्न्स एकैचोटि ओके भयो. त्यो चाहिँ अब त्यो दिन चाहिँ अब मेरो चाहिँ धेरै खुसीको दिन थियो. अब बुवा पनि सँगै हुनुहुन्थ्यो, किनकि अब बुवाले चाहिँ अब यस्तो छ, मोबाइलमा फिल्म आइसकेको छ, लगान लगाइरहेछ, वर्ल्ड रेकर्ड बनिरहेछ, अब न अरूले सकेको छैन तैँले सक्छस् त भन्ने कुराहरू थियो. त्यो त्यसपछि अब तपाईँको अब मेरै आफ्नै टिमले चाहिँ हुँदैन भन्ने पनि भइसकेको थियो. तर जब त्यो मुभी फर्स्ट पार्ट मात्र हेराएर चाहिँ जुन एनर्जी थप्यो त्यसपछि चाहिँ सबै विश्वस्त थियो कि है सक्छौँ हामी भन्ने थियो. अब त्यो दिन चाहिँ अब म लगायत मेरो सम्पूर्ण टिम चाहिँ यति खुसी थियो कि अब हामीले चाहिँ अब संसारलाई जितेका थियौँ. संसारको तपाईँको अब संसारभरिको लङ्गेस्ट वान सट मुभीमा चाहिँ हाम्रै मुभी जालो, नेपालकै मुभी जालो जालो रिटर्न्स हुन्छ. तपाईँको अब 1 टेकमै 2टा मुभी खिच्ने देश हामी नै भयो. तपाईँको अब धेरै रेकर्डको हुने भयो. तपाईँको चाहिँ अब चाहिँ अहिले मुभी खिच्यो अहिले नै पुरै मुभी हेर्न मिल्ने जालो नै भयो. अब एकचोटि एक्सन भन्यो कट नभएको मुभी जालो भयो, त्यसपछि एक्सन बिनाको सिधै लास्टमा कट भनेको जालो रिटर्न्स भयो. अब त्यसैले त थुप्रै धेरै रेकर्ड. अब यो एउटा रेकर्ड ब्रेक भइसकेको छ नेपाल र नेपालीको लागि, एउटा गर्वको कुरा पनि हो. अब दर्शकले जालो र जालो रिटर्नभित्र के पाउनुहुन्छ? जालो र जालो रिटर्नभित्र तपाईँको चाहिँ अब 1 महिना 2 महिना अब तपाईँको आफ सबैको पर्सनल लाइफमा आफ्नो टेन्सन तनाव अब भारहरू छँदैछ. अब तपाईँले चाहिँ हाम्रो दर्शकहरूले चाहिँ मुभी हेरेर चाहिँ फुल्ली इन्जोय गर्नुहुन्छ. जुन पैसा लगानी लगाएर जुन आफ्नो समय अमूल्य समय दिएर मुभी जालो हेर्नुहुन्छ त्यो उहाँले चाहिँ त्यसको राम्रै रिटर्न पाउनुहुन्छ. फुल्ली एन्टरटेनमेन्ट रिफ्रेस र त्यसपछि त्यसको साथसाथै हामी नेपाली पनि कम छैनौँ.
भन्ने चाहिँ तपाईँको टेक्निकली भयो, तपाईँको स्क्रिन प्ले हिसाबले भयो, स्टोरी वाइज भयो, एकदमै राम्रो बनेको छ मुभी। कतिको कम्प्रोमाइज भएको छ चलचित्रभित्र काम गर्दाखेरि? काम गर्दाखेरि कम्प्रोमाइज चाहिँ तपाईँले चाहिँ अब हामीले गरेनौँ तपाईँको, किनकि अब अरूको मुभी डिरेक्सन गर्दाखेरि चाहिँ अब हामीले चाहिँ जहिले पनि भन्ने गर्छौँ एउटा डिरेक्टर हिसाबले चाहिँ खै यो कम्प्रोमाइज नगरौँ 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 भन्दा भन्दा कम्प्रोमाइज भइरहेको हुन्छ। अब आफै प्रड्युसर आफै डिरेक्टर अब आफ्नै टिम भएको हुनाले चाहिँ अब यसमा चाहिँ कम्प्रोमाइज गरेनौँ हामीले। अब पेपर वर्कको कुरा गरौँ, के भइरहेको छ अहिले? पेपर वर्कको चाहिँ तपाईँको अब अरू पेपर गइसकेको छ, अब हाम्रो मुभीको अब डबिङ र तपाईँको कलर करेक्सनहरू एडिट बाँकी छ, त्यो हुँदैछ, त्यो सकेपछि चाहिँ फाइनल हुन्छ। दर्शकले कहिलेसम्म हेर्न पाउनुहुन्छ जालो अनि जालो रिटर्न्स? दर्शकहरूले चाहिँ हामीले चाहिँ अब नयाँ वर्षमा नयाँ जोसका साथ आउँ भन्ने हिसाबले चाहिँ नयाँ वर्षको टार्गेट गरेका छौँ, अहिले चाहिँ डेट फिक्स गरेन पाएको छैन। समय दिनुभएकोमा धन्यवाद हराज। जाँदा जाँदै यति बेला हिमालय टेलिभिजन हेर्ने दर्शक जस्तै यो खुसीका कुराहरूलाई सेयर गर्ने मौका पाइराख्नु भएको छ, उहाँलाई गर्व लागिरहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सबैलाई चाहिँ नमस्ते। हिमालय टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब के भन्न चाहन्छु कि अब तपाईँको हामीले चाहिँ एउटा नयाँ आर्ट गरेका छौँ, वान सर्ट मुभी संसारमै नआँटेको कुरा, लङ्गेस्ट मुभी गरेका छौँ तपाईँको, तपाईँको लङ्गेस्ट मुभी भने 4 घन्टा चाहिँ हामीले खिच गरेको 2 मुभी छ, तर तपाईँलाई चाहिँ अब पहिला चाहिँ किस्ता किस्तामा देखाइन्छ, एउटा जालो देखाइन्छ, त्यसपछि जालो रिटर्न्स देखाइन्छ। तपाईँ आउनुहोस् हलमा हेर्नुहोस्, तपाईँहरूले जालो हेरेपछि तपाईँहरूले चाहिँ हामी हाम्रो नेपाली टेक्निकल टिमदेखि लिएर हाम्रो पनि सृजनशील छ भन्ने तपाईँले प्रुफ पाउनुहुन्छ। त्यसका साथसाथै अब नेपाली प्रोडक्टलाई माया गर्नुहोस्, नेपाली सिनेमालाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू।